नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी विक्रम 2077 साल फागुन महिनाको 23 गतेदेखि 29 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। ग्रह गोचरमा तपाईलाई यो साता के कस्तो रहनेछ, के कस्ता कार्यका लागि शुभ फलदायी रहनेछ, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय आदि समग्र पक्षको ग्रह गोचरीय विश्लेषण आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता अर्थदायी रहने देखिन्छ। साताभरि नै चन्द्रमा अनुकूल देखिन्छन्, जसले भाग्यमा वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि सफलता प्रदान गर्नेछ। आम्दानीका स्रोतमा पनि वृद्धि हुने देखिन्छ। भौतिक वस्तु यो साता लाभदायी रहनेछन्। आर्थिक दृष्टिले साता मध्यम फलदायी देखिन्छ। व्यापार व्यवसायमा वृद्धिका योग रहेका छन्। धनभावमा मङ्गल एवं राहुको निवास रहेकाले लेनदेनका कार्यमा भने सजग रहनु नै उचित हुनेछ। शेयर कारोबारमा बैंकिङ एवं वित्तीय क्षेत्रको कारोबार शुभ फलदायी रहने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय पनि यो साता लाभप्रद रहनेछ। मित्र पक्ष सबल देखिन्छन्। विद्याको क्षेत्र फलदायी रहने देखिन्छ। भौतिक विषयको अध्ययनार्थीका निम्ति यो साता सुखद रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका योग रहेका छन्। साङ्गीतिक क्षेत्र यो साता सबल नै रहने देखिन्छ। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। राजनीतिको भाव यो साता मध्यम फलदायी रहनेछ। पारिवारिक पक्ष सुखद देखिन्छ। वैदेशिक पक्षबाट लाभका योग रहेका छन्। धार्मिक कार्यमा रुचि बढ्नुका साथसाथै अध्यात्म चिन्तनमा मन प्रवृत्त रहनेछ। प्रेम पक्ष यो साता लाभप्रद रहने देखिन्छ। सम्बन्धमा प्रगाढता थपिनुका साथसाथै प्रेमिल यात्राका योग पनि रहेका छन्। स्वास्थ्यका दृष्टिले साता मध्यम फलदायी रहने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साताको उत्तरार्ध शुभ फलदायी रहने देखिन्छ। साताको आरम्भ भने कार्यदायी रहन सक्नेछ। सोमबारसम्म ग्रहको प्रतिकूलता रहने भएकाले विशेष निर्णयका कार्यमा अग्रसर नरहनु नै उचित हुने देखिन्छ। आर्थिक दृष्टिले पनि मङ्गलबार पछिको समय सुखद रहनेछ। धातुजन्य वस्तुको व्यापार व्यवसाय यो साता लाभप्रद रहने देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसाय फलदायी नै देखिन्छ। लग्नमा मङ्गल एवं राहुको प्रत्यक्ष प्रभाव रहने भएकाले आगो, बिजुली एवं अग्निजन्य वस्तुबाट सजग रहनु नै उचित हुनेछ। विद्याको भाव उन्नत देखिन्छ। खोज अनुसन्धानका कार्यमा विशेष संलग्नता रहनेछ। कलात्मक पक्ष पनि सुखद नै देखिन्छ। साङ्गीतिक क्षेत्रबाट लाभका योग रहेका छन्। प्रेम प्रणयको भाव उन्नत रहनेछ। दाम्पत्य सुखका योग पनि देखिन्छन्। खेल क्षेत्र रुचिकर नै रहनेछ। धार्मिक दृष्टिले साता सुखद रहने देखिन्छ। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। आहार विहारमा सजग रहनु नै उचित हुने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता फलदायी रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै व्यापार व्यवसायमा वृद्धिका योग रहेका छन्। बुद्धि पक्ष मजबुत रहने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। आर्थिक दृष्टिले साता मध्यम फलदायी रहने देखिन्छ। बुध र बिहिबारको समय भने केही खर्चिलो रहन सक्नेछ। अन्य समय सुखद नै देखिन्छ। व्यापार व्यवसायमा वृद्धिका योग रहेका छन्। शेयर लगानीकर्ताका निम्ति साताको पूर्वार्ध सुखद रहने देखिन्छ। विद्याको भाव फलदायी नै छ। सृजनात्मक कार्यमा मन प्रवृत्त रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धिका योग देखिन्छन्। साङ्गीतिक क्षेत्रबाट लाभ रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै प्रेम प्रणयका दृष्टिले साता लाभप्रद रहनेछ। धार्मिक एवं आध्यात्मिक चिन्तनमा पनि लगाव बढ्नेछ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। राजनीतिका दृष्टिले साताको पूर्वार्ध सुखद रहनेछ। खेलको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। स्वास्थ्यका दृष्टिले बुध र बिहिबारको समय कष्टदायी रहन सक्ने देखिन्छ। आहार विहारमा सजग रहनु उचित हुने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता सुखद रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै सुखद परिभ्रमणका अवसर प्राप्त हुनेछन्। प्राविधिक पक्ष सबल देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनुका साथसाथै भौतिक वस्तुबाट लाभ रहनेछ। आर्थिक दृष्टिले साता सफल रहने देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। धातुजन्य वस्तुको व्यवसाय उन्नत रहनेछ। कृषि व्यवसायका निम्ति पशु चौपाईबाट लाभका योग देखिन्छन्। वित्तीय क्षेत्रको शेयर कारोबार फलदायी रहनेछ। विद्याको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। परिश्रमपूर्वक गरिएको कार्य फलीभूत रहनेछ। कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति भने साता सुखद रहने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। प्रेममा प्रगाढता थपिनेछ। साङ्गीतिक क्षेत्रबाट लाभका योग देखिन्छन्। वैदेशिक क्षेत्रबाट पनि उन्नति नै हुने देखिन्छ। स्वास्थ्यको भाव सबल रहनेछ। खेल क्षेत्रमा रुचि रहनुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुने देखिन्छ। राजनीतिको क्षेत्र
सफल रहनेछ। निर्णय प्रक्रियामा भने बुद्धि पक्षको प्रयोग राजनीतिका निम्ति सुखद रहने देखिन्छ। सामाजिक परोपकारी कार्यमा पनि संलग्नता बढ्ने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि, सिंह राशिका लागि साता अर्थदायी रहने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धिका साथसाथै प्रशासनिक पक्ष यो साता सबल रहनेछ। कार्यक्षेत्रमा पनि सफलता प्राप्तिका योग देखिन्छन्। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। आर्थिक दृष्टिले साता उन्नत रहनेछ। धातुजन्य वस्तुको व्यापार व्यवसाय फलीभूत रहने देखिन्छ। शेयर व्यवसायमा बैंकिङ क्षेत्र सुखद रहने देखिन्छ। जलीय वस्तुको व्यवसाय पनि लाभप्रद नै रहनेछ। कृषि कर्मीका निम्ति पशु चौपायबाट लाभका योग देखिन्छन्। यसैगरी तरकारीजन्य वस्तुका साथसाथै फलफुलको व्यवसायबाट पनि लाभ नै देखिन्छ। विद्याको क्षेत्र फलीभूत रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धिका योग रहेका छन्। कलात्मक पक्षको अध्ययन सुखद रहनेछ। राजनीतिको क्षेत्र मध्यम फलदायी देखिन्छ। स्वास्थ्यको भाव सबल नै रहनेछ। आफन्तजनको साथ सहयोग मिल्ने देखिन्छ। प्रेम भाव सबल रहनेछ। दाम्पत्य जीवन पनि सुखमय नै व्यतीत हुने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका साथसाथै परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। सन्ततिको भाव सबल रहनेछ। सांगीतिक पक्ष फलीभूत रहने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि, कन्या राशिका लागि साता मध्यम फलदायी रहनेछ। सोमबारसम्म ग्रह बल केही कमजोर रहने देखिन्छ, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्नेछ। मङ्गलबार पछिका समय भने सुखद बन्दै जानेछन्। आर्थिक दृष्टिले साताको उत्तरार्ध सुखद रहनेछ। शेयर व्यवसायका निम्ति मङ्गलबारबाट लाभप्रद समय रहने देखिन्छ। बौद्धिक पक्ष सबल नै रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुने देखिन्छ। प्रशासनिक पक्ष पनि फलीभूत नै रहनेछ। खेल क्षेत्रबाट लाभका योग देखिन्छन्। पारिवारिक सुख मिल्नुका साथसाथै सन्ततिबाट पनि लाभका योग रहेका छन्। आफन्तजनमा भने तटस्थ व्यवहार नै उपयुक्त हुने देखिन्छ। प्रेम प्रणयका दृष्टिले साता सुखद रहनेछ। राजनीतिको क्षेत्र सबल नै देखिन्छ। सामाजिक पद प्रतिष्ठा अभिवृद्धिका योग पनि रहेका छन्। कलात्मक पक्ष समुन्नत रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट यो साता लाभ रहनेछ। स्वास्थ्यको भाव मध्यम फलदायी देखिन्छ। सोमबारसम्म खानपिनका साथसाथै शत्रु पक्षबाट सजग रहनु उचित हुनेछ। अन्य क्षेत्र सुखद नै रहने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि, तुला राशिका लागि साता उन्नतिदायी रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्नुका साथसाथै व्यवसायमा पनि वृद्धिका योग देखिन्छन्। नयाँ कार्यमा मन अग्रसर रहनेछ। भौतिक वस्तुबाट लाभका योग देखिन्छन्। सामाजिक पद प्रतिष्ठामा पनि वृद्धि हुनेछ। आर्थिक दृष्टिले साता उन्नतिदायी रहने देखिन्छ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। शेयर लगानी प्रतिफलदायी बन्ने देखिन्छ। कृषिकर्मीका निम्ति साता सुखद नै रहनेछ। नेतृत्व क्षमतामा वृद्धिका साथसाथै राजनीतिबाट लाभका योग रहेका छन्। पारिवारिक सुख मिल्नुका साथसाथै आफन्तजनबाट पनि उचित साथ र सहयोग प्राप्त हुने देखिन्छ। प्रेम जीवन यो साता सुमधुर रहनेछ। विद्याको भाव फलीभूत देखिन्छ। सांगीतिक पक्षबाट लाभका साथसाथै सुखद परिभ्रमणका अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक क्षेत्र फलदायी नै रहनेछ। धार्मिक कार्यमा रुचि बढ्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि केही समय व्यतीत हुन सक्ने देखिन्छ। खेल क्षेत्रबाट पनि लाभ रहने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि, वृश्चिक राशिका लागि साता लाभदायी रहने देखिन्छ। गोचरको लग्न भावमा केतुको निवास रहेको छ, जसले कार्यक्षेत्रमा अधिक सङ्घर्ष गर्नुपर्ने देखिन्छ। सङ्घर्ष अधिक गर्नु परे पनि सङ्घर्षको उचित प्रतिफल भने प्राप्त हुनेछ। आर्थिक दृष्टिले साताको पूर्वार्ध सुखद रहनेछ। बिहिबार पछिका समय केही खर्चदायी रहन सक्ने देखिन्छ। शेयर व्यवसायका निम्ति बुधबारसम्मको समय उचित फलदायी रहने देखिन्छ। विद्याको भाव सुखद नै रहनेछ। कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति साता सुखद रहनेछ। भौतिक वस्तुको अध्ययनार्थीका निम्ति पनि साता मध्यम फलदायी रहने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। राजनीतिको क्षेत्र परिभ्रमणात्मक रहन सक्ने देखिन्छ। प्रेम प्रणयका दृष्टिले साता सुखद रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। खेलकर्मीका निम्ति साता मध्यम फलदायी रहनेछ। स्वास्थ्यका दृष्टिले बिहिबार पछिको समय कष्टदायी रहन सक्नेछ। तत्समयमा आहार विहारमा सजग रहनु नै उचित हुने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि, धनु राशिका लागि साता लाभदायी रहनेछ। साताभरि नै चन्द्रमाको अनुकूलता रहने देखिन्छ, जसले कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि वृद्धिका योग बनाएका छन्। धनको क्षेत्र सबल देखिन्छ।
आर्थिक लाभका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसाय फलीभूत रहने देखिन्छ। भौतिक वस्तु विशेष लाभप्रद रहनेछन्। मित्रपक्ष यो साता सबल नै देखिन्छन्। विद्याको क्षेत्र फलीभूत रहनेछ। कलात्मक पक्षको अध्ययनार्थीका निम्ति साता सुखद रहनेछ। साङ्गीतिक पक्ष पनि यो साता सबल देखिन्छ। प्रेममा सफलता मिल्नुका साथसाथै नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि साता सुखद रहनेछ। बिहिबार पछिका समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रहबल केही प्रतिकूल रहन सक्नेछ। यसैले बिहिबार पछि लेनदेनका साथसाथै खानपिनका कार्यमा विशेष सजग रहनु नि उचित हुने धनु राशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहने देखिन्छ। सोमबारसम्म ग्रहबल केही कमजोर देखिन्छन्, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्नेछ। शत्रुपक्ष तत्समयमा सबल रहन सक्नेछन्। मङ्गलबार पछिका समय भने सुखद बन्दै जाने देखिन्छ। आय आर्जनका स्रोतमा पनि क्रमशः वृद्धि हुँदै जानेछ। नयाँ कार्य प्राप्तिका अवसर पनि मिल्नेछन्। मित्रपक्ष सबल नै देखिन्छन्। आर्थिक दृष्टिले साताको उत्तरार्ध सुखद रहनेछ। धातुजन्य वस्तु लाभप्रद नै रहनेछन्। शेयर व्यवसायमा वृद्धिका परिसूचक साताको उत्तरार्धबाट देखिनेछन्। चन्द्रमाको प्रतिकूलताले सोमबारको समय केही खर्चिलो पनि रहन सक्ने देखिन्छ। साङ्गीतिक पक्ष भने यो साता सबल नै रहनेछ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। राजनीति एवं खेलको क्षेत्र यो साता सुखद देखिन्छ। विद्याको भाव मध्यम फलदायी रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति साता सुखद देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। सोमबारसम्म विशेष निर्णयका कार्यमा अग्रसर नरहनु नि उचित हुनेछ। यसैगरी तत्समयमा स्वास्थ्यमा पनि सजग रहनु नि लाभप्रद रहने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता फलदायी रहनेछ। सृजनात्मक कार्यमा मन प्रवृत्त हुने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै सुखद परिभ्रमणका अवसरहरू प्राप्त हुनेछन्। मङ्गल र बुधबारको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। आर्थिक दृष्टिले साता मिश्रित फलदायी रहनेछ। शेयर व्यवसायमा मङ्गल र बुधबार पछिका समय सुखद रहनेछन्। यसैगरी आइतबार र सोमबारको समय पनि शेयर व्यवसायका निम्ति सुखद नै देखिन्छ। विद्याको क्षेत्र फलीभूत रहनेछ। शोध अनुसन्धानका कार्यमा विशेष संलग्नता रहने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। प्रेम भाव सबल देखिन्छ। कला साहित्यका क्षेत्रमा अग्रसरता रहनुका साथसाथै साङ्गीतिक पक्षबाट विशेष लाभका योग देखिन्छन्। शत्रुपक्ष दुर्बल नै रहनेछन्। वैदेशिक क्षेत्र यो साता सुखमय रहने देखिन्छ। कार्यप्राप्तिका साथसाथै सुखद परिभ्रमणका अवसर पनि मिल्नेछन्। धार्मिक कार्यमा संलग्नता रहनुका साथसाथै प्राकृतिक परिभ्रमणले पनि सातालाई मनोरम तुल्याउनेछ। स्वास्थ्यको भाव मध्यम फलदायी रहने देखिन्छ। आहार विहारमा सजग रहनाले साता सुखद हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता लाभदायी रहनेछ। आम्दानीका स्रोत बढ्नेछन्। व्यवसायमा वृद्धि हुनुका साथसाथै सुखद यात्राका अवसर पनि मिल्ने देखिन्छ। सामाजिक कार्यमा मन प्रवृत्त हुनेछ। आर्थिक दृष्टिले साताको पूर्वार्ध सुखद रहनेछ। लगानीका नयाँ मार्ग पनि मिल्ने देखिन्छ। शेयर व्यवसायमा वाणिज्यको क्षेत्र उन्नत रहने देखिन्छ। कृषि व्यवसायका निम्ति पशु चौपायबाट लाभ रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै सृजनात्मक कार्यमा मन प्रवृत्त हुनेछ। पारिवारिक पक्ष सुदृढ देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग रहेका छन्। धार्मिक कार्यमा संलग्नता रहनुका साथसाथै अध्यात्म चिन्तनमा पनि केही समय व्यतीत हुने देखिन्छ। वैदेशिक क्षेत्र लाभप्रद नै रहनेछ। बिहिबार पछिको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले स्वास्थ्यमा सजग रहनु उचित हुनेछ। यसैगरी तत्समयमा विशेष निर्णयका कार्यमा पनि संलग्न नरहनु उचित हुने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा राशिफल प्रस्तुत गरिरहेका छौं। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम जयतु सर्वदा सर्वमङ्गलम भवतु सर्वदा सर्वमङ्गलम। ज्योतिषाचार्य ज्योतिषाचार्य